हजुरहरू अर्डर गरिरहनुहोस्, म ल्याइरहन्छु। वास्तवमा हामी जस्तो बराबर रेस्टुरेन्टमा जाने मान्छेहरू आफू धुम्रपान नगर्ने भए पनि अरूले गरेको धुम्रपानका कारण जोखिममा पर्छन्। तर यो रेस्टुरेन्ट त धुम्रपान रहित रहेछ नि। यहाँ कसैले पनि धुम्रपान गर्दैनन्। धुम्रपानको जोखिमबाट यहाँ सबै सुरक्षित छन्। हजुरहरू आनन्दले खानेकुरा खाइरहनुहोस्, म ल्याइरहन्छु। आफ्नो घर, बस्ने, खाने, खेल्ने, काम गर्ने ठाउँ, रेस्टुरेन्टहरू आदिलाई धुम्रपान रहित बनाऊ। धुम्रपानको कारणले हुने दम, खोकी, मुटुरोग, क्यान्सर जस्ता रोगहरू लाग्नबाट बचौँ। स्वस्थ भई दीर्घ जीवन बाँचौँ।